करिब करिब 3 वर्ष अगाडि संसदमा उभिएर प्रधानमन्त्रीलाई बधाई दिँदै गर्दाको त्यो क्षण म सम्झन्छु। प्रधानमन्त्रीको पक्षमा मत हाल्ने प्रत्येक पार्टीको साथीहरूले उहाँलाई बधाई दिँदै गर्दा भन्नुभएको थियो, नेपालको इतिहासमा प्रधानमन्त्री केपी शर्मा ओली जस्तो पात्र आजसम्म कहिले पनि भेटिएको थिएन, भोलि पनि भेटिन्न। मैले उहाँलाई त्यो बेलामा बधाई दिँदै गर्दा के भनेको थिएँ भने, म पात्रको बारेमा तपाईँको अहिले तुलना गर्दिनँ, भर्खर तपाईँको यात्रा प्रारम्भ हुँदैछ। तर यति चाहिँ भन्छु कि नेपालको इतिहासमा आजसम्म कुनै पनि प्रधानमन्त्रीले नपाएको अवसर तपाईँले पाउनु हुनुहुन्छ। जननायक बीपी कोइरालाले पनि यस्तो अवसर पाउनु भयो, न गिरिजा प्रसादले न कृष्ण प्रसादले कसैले पनि यस्तो अवसर पाउनु भयो। तपाईँसँग थुप्रै असहमतिहरू छन् रहलान्, तर एउटा नेपाली नागरिकको रूपमा, काङ्ग्रेसको कार्यकर्ताको रूपमा तपाईँको कार्यकाल सुखद रहोस् भन्ने कामना गर्छु, प्रार्थना गर्छु। तर तपाईँलाई प्रत्येक पल तपाईँको घोषणापत्र सम्झाइरहेको छु। तपाईँले घोषणापत्रमा लेख्नु भएको छ, 5 वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु, 3 वर्षमा यो गर्छु, अँध्यारोबाट उज्यालो मात्र दिन्छु भन्ने तपाईँका स्वयं बाचाहरू छ। ती बाचाहरू तपाईँलाई सम्झाइराख्छु भनेर भनेको म अहिले सम्झन्छु। मैले बोलिसकेपछि प्रधानमन्त्रीले सदा चाहिँ मेरो उपहास गर्नुभयो। अरू साथीहरूले, तपाईँको यहीँको पनि सांसदले त्यहाँ फुट्ने गरिकन टेबल ठोक्नु भयो। प्रधानमन्त्रीको उपहास र अरू साथीहरूको विश्वास, प्रधानमन्त्रीप्रतिको विश्वासको त्यो क्षण म सम्झन्छु। मैले उहाँका बारेमा यी कुराहरू भनिरहँदै गर्दा मेरो मनमा अनेक दुविधाहरू थिए। प्रधानमन्त्री नचिनेको मान्छे होइन, थुप्रै कुराहरूको सन्दर्भमा तलमाथि होला, तर फेरि पनि इतिहासले यस्तो अभूतपूर्व अवसर दिएको छ, यो अवसरको सदुपयोग त गर्नु होला कि भन्ने मनमा कता कता दुविधा गर्नेको पनि एउटा आशा हुने छ। गाडी पनि छ, गन्तव्य पनि थाहा छ, बाटो पनि ठिकठाक छ, चालक मात्रै त हो। चालकले धेरै सुझबुझ पुऱ्याएन भने पनि गाडी त पुऱ्याइहाल्छ। बाटो छ, उज्यालो छ, सबै कुरा मिलेको छ, इन्जिन छ, तेल छ, ठिक छ भनेपछि पुरौला भन्ने लागेको छ। तर 3 वर्षपछि यसो फर्केर हेर्छु, बाटो पनि ठिकठाक थियो, गाडी पनि दिएकै हो, इन्जिन पनि ठिकठाक थियो। बाटो गाडी चलाएर बाटोबाट गन्तव्यसम्म पुर्यो होला भनेको गयो के 3 वर्षपछि? 20 बाटोमा गाडी लगेर रोकेर चक्का पनि खोल्यो, इन्जिन पनि भत्कायो, 20 बाटोमा गएर बसेको छ। किन भत्काएको भनेर सोधेको, योभन्दा राम्रो गाडी बनाउँछु भनेर भत्काएको छ। पाएको गाडी गन्तव्यसम्म पुर्याउन नसक्नेले 2.5 वर्ष 3 वर्ष पछाडि चालकले को शुद्धि बिग्रिसके पछाडि आज हामी गन्तव्यसम्म पुग्न नसकेर बसेका छौँ। जसरी एउटा चालकले मेकानिकको काम गर्यो भने न गाडी कुद्छ न गाडी बढ्छ। चालकले मेकानिकको काम गर्नु भनेको अनधिकृत काम। धेरै जसो अहिले के भनेको सुनिन्छ भने संविधानका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। तर असंवैधानिक भन्दा पहिला त्यो काम अनधिकृत काम हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको विघटन असंवैधानिक भन्दा पहिला अनधिकृत हो। हाम्रो संविधानले प्रधानमन्त्री केपी शर्मा ओली वा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुराको कल्पनै गरेको छैन। र हामीले यो नजानेर नलेखेको होइन, हामीले जानेर नलेखेको। 2047 सालको संविधानमा एउटा धारा थियो, धारा 53 जसमा हामीले के लेख्यौं, प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न पाउनेछ। अर्थात् बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले आजदेखि म संसद राख्दिन भन्यो भने संसद विघटन गर्न पाउँथ्यो। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गर्नुभयो, ठिक गर्नुभयो, बेठिक गर्नु हामी आफै भनिरहेका छौँ, आफैले पनि भन्नुभयो, त्यसको सजाय पनि हामीले पायौँ। तर बेठिक गरे पनि संविधानले उहाँलाई जो गर्न दिएको थियो त्यस कारणले गर्दा उहाँले गर्नुभयो। पछि मनमोहन अधिकारीले गर्नुभयो प्रस्ताव, सूर्यबहादुर थापाले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो। र हामी लामो अनुभव गरेर जब 62 सालको आन्दोलनबाट आयौँ, संविधान सभामा गयौँ, काङ्ग्रेस, एमाले, माओवादी हामी सबै एक ठाउँमा बस्यौँ र भन्यौँ नेपालमा संसदीय व्यवस्थाको अनुभवबाट हामीले सिक्नुपर्छ, संसदीय व्यवस्था हामी राखौँ। तर यो राख्दै गर्दा पहिलाको जस्तै एउटा पार्टीले बहुमत ल्याउने अनि त्यो पार्टीभित्र झगडा गरेर पार्टीको झगडाको कारणले गर्दा संसद भङ्ग गर्ने हो भने त हामीका कहिले पनि राजनीतिक स्थिरता रहन्न। त्यसैले हामी नयाँ खालको व्यवस्था गर्छौँ। हामीले सल्लाह गर्यौँ र हामीले संविधानमा राख्यौँ, एक पटक प्रधानमन्त्री भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संसारको कुनै संविधानमा छ? कहीँ पनि छैन। एक पटक अविश्वासको प्रस्ताव ल्याइसके पछाडि फेरि 6 महिनासम्म ल्याउन नपाउने कहीँ छ? कहीँ पनि छैन।
यतिले मात्र पुगेन। हामीले के भने कि एक पटक संसद बनिसके पछाडि संसद 5 वर्षसम्म रहन्छ र 5 वर्षसम्म प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन। जम्मा एउटा अवस्थामा मात्रै हामीले कल्पना गर्यौं कि कुनै बेला यस्तो अवस्था पनि आउला नि त, संसदले प्रधानमन्त्री बनाउनै नसक्ला, एउटा पार्टीको बहुमत छैन, दुईटा पार्टी मिलेर सरकार बनाउन सक्दैन, ठूलो पार्टीलाई सानो पार्टीले पत्याउन्न, त्यस्तो बेलामा संसदले सरकारै दिन सकेन भने मात्रै त्यस्तो अवस्थामा संसदले सरकार दिन नसक्दाखेरि संसद भङ्ग हुन्छ भन्ने ठाउँमा राख्यौं। आज केही ठाउँको जुन कुरा बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीले प्रयोगै गर्न नपाउने हो त्यो धारालाई प्रयोग गरेर संसद भङ्ग गरिएको छ। र संसद भङ्ग गर्दै गर्दा के भनिएको छ, प्रधानमन्त्रीले भन्नुभएको त संसद के को लागि भङ्ग गर्ने, संसद मलाई 2/3 बहुमत चाहिएकोले भङ्ग गर्ने। 2/3 बहुमत किन चाहिएको, प्रधानमन्त्रीले भन्नुभएको छ 2/3 बहुमत संविधान संशोधन गर्नको लागि चाहिएको। प्रत्येक नेपाली नागरिकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्नुपर्छ, सोध्न पाइन्छ, हाम्रो हक हो र उनले बताउनुपर्छ। 2/3 बहुमत तपाईले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी जेसुकै नाम रहोस् भोलि तपाईले पाउनुभयो भने तपाईले संविधानको संशोधन गर्न चाहेको विषय के हो, कुन चाहिँ धारा बदल्न चाहेको हिम्मत छ? प्रधानमन्त्री केपी शर्मा ओलीले यत्रो पार्टी प्यालेस चहार्दै मान्छे हँसाउँदै हिँड्नु भएको ठाउँमा एक ठाउँ उभिएर भन्नुहुन्छ तपाईको पार्टीले साँच्चैकै 2/3 बहुमत ल्यायो भने तपाईले संशोधन गर्न चाहेको विषय के? नेपालमा भएको संसद भङ्ग गर्ने अनि देशभित्रको संसद भङ्ग गरेर गएको देशको काम चलाउ सरकारको परराष्ट्र मन्त्रीलाई भारतले नहेपे के गर्छ? हामी त हाम्रो प्रधानमन्त्रीको इज्जत रहोस् भन्ने चाहन्छौँ। यहाँ भित्र बस्दै गर्दा एमाले माले माओवादी कांग्रेस होला, तर देशबाट बाहिर गइसकेपछि हाम्रो प्रधानमन्त्री हाम्रो परराष्ट्र मन्त्री भारतमा अहिले नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ। प्रदीप गेवालीको इज्जतको बारेमा उहाँलाई चिन्ता नहोला, हामीलाई चिन्ता छ। हाम्रो परराष्ट्र मन्त्री हाम्रो प्रधानमन्त्री, तर आज देशभित्रको सिङ्गो देश मिलेर के कांग्रेस के नेकपा के मधेसी पार्टी सिङ्गो देश मिलेर संविधान सभाभित्र रहेका संसदभित्र रहेका सबै पार्टी एक ढिक्का भएर हाम्रो भूभागमा भारतले अनधिकृत रूपले कब्जा गर्दै गर्दा त्यसको विरुद्धमा हामी एकजुट भयौं, एकमत भयौं, एक ठाउँमा आयौं। त्यस्तो विषयलाई पार्टीभित्रको आफ्नो झगडामा आफ्नो हातमाथि पार्नको लागि प्रयोग गर्ने। प्रधानमन्त्रीले भन्नुभयो 2/3 बहुमत दिनुस् मलाई, सरकारको कामको दुष्प्रचार भएकोले त्यसलाई रोक्नको लागि मलाई 2/3 बहुमत चाहियो। सरकारको कामको विरोध कसले गर्यो? तपाईले गर्नु, मैले गरे। संसदमा अहिले कस्तो कानुन छ? संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले यस्तो कानुन प्रस्तावित गरेको छ जुन कानुन पारित भयो भने, जुन कानुन यदि कानुन बन्यो, त्यो विधेयक कानुन बन्यो भने प्रधानमन्त्रीका बारेमा वा प्रधानमन्त्रीले चाहेको मान्छे कसैका बारेमा पनि तपाई कसैले पनि तपाईको सामाजिक सञ्जालमा एउटा कुरा लेख्नु मात्र भयो भने तपाईलाई ललितपुर जिल्ला प्रशासन कार्यालयले लगेर समातेर 15 वर्षसम्म जेलमा लगेर राख्न सक्ने कानुन संसदमा प्रस्तावित छ। त्यो कानुन कसले रोकेको बन्नलाई? हामीले रोकेको। हामी संसदभित्र थोरै छौँ, हामी लडेर रोकेको, तपाईहरुको ताकतले रोकेको। तपाईहरुले आड भरोसा दिनुभयो, थोरै भए पनि संसदमा लड्यौ, त्यो कानुन बनाउनु रोकेको। सरकारले भर्खर वक्तव्य निकाल्यो, सार्वजनिक सूचना निकालेर के भन्यो, मेरो खुत्रुके रित्तो छ, म मेरो नागरिकलाई खोप लगाउन सक्ने अवस्थामा छैन, मेरो खुत्रुके रित्तो भएकोले मलाई देऊ, सुका दिए पनि देऊ, मोहर दिए पनि देऊ, रुपियाँ दिए पनि देऊ भनेर माग्दैछ। एकातिर माग्छ, अर्कोतिर फुर्ती लगाएर के भन्छ, चाहिँदै नचाहिएको चुनाव 40 अरब लाग्ने चुनाव हाम्रो माथि पास। कोभिडको कारणले गर्दा अर्थतन्त्र तहस-नहस भएको छ। 1 वर्ष भयो विद्यालयहरू करिब बन्द भएको, भर्खर खुलेका छन्। यत्रो शैक्षिक सत्रमा यत्रो प्रभावित हुँदै गर्दा हाम्रो समग्र देशभरिको शिक्षामा कत्रो प्रभाव पर्यो, स्वास्थ्य क्षेत्रमा कत्रो प्रभाव पर्यो, हाम्रो कति उद्योग धन्दाहरू बन्द भयो, कति किसानहरूले कुन मार खेप्नु पर्यो, तपाईँ सबैले खेप्नु भएको छ। र हाम्रो आफ्नै सरकारको अध्ययनले भन्छ गयो यो वर्षमा गएन, अर्को वर्ष पनि गयो, हाम्रो अर्थतन्त्र गएर भाँसिएको छ। उकास्ने कसरी हो? नेपालको छोडिदिनुहोस्, संयुक्त राज्य अमेरिकादेखि चीनसम्म हाम्रो दक्षिण एसियामा एउटा बङ्गलादेश बाहेक कुनै देश बाँकी छैन, अस्तव्यस्त भएको छ। अर्को 1-2 वर्ष यसको प्रभावमा रहेर योसँग कसरी जुझ्ने भनेर भनिरहेको बेलामा, मानिसहरू यत्रो रोग भोक शोकले ठला परेको बेलामा
यसबाट बाहिर निकाल्न के गर्नुपर्ने भन्ने योजना बनाउनु पर्ने बेलामा यो बेलामा आफ्नो पार्टीभित्रको कलहको कुरा ल्याएर हामीलाई थुपार्ने, जनतालाई थुपार्ने र यो निर्वाचनको भारी बोकाउने, त्यो पनि के भनेर कि मलाई 2/3 बहुमत चाहिएको छ भनेर। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस कारणले गर्दा अहिले गर्नुभएको काम अनधिकृत र असंवैधानिक मात्र होइन, यो काम तपाईँ र म माथि, हामी माथिको ठुलो अपराध पनि, नेपाली जनता माथिको ठुलो अपराध पनि। यो बेलामा एउटा नागरिकले सोध्नुहोस् र सोच्नुहोस्, नेकपाको साथीहरू कोही आउनुभएको छ भने म तपाईँहरूलाई आग्रह गर्छु, एकपटक इमान्दार भएर तपाईँ एकपटक इमान्दार भएर घरमा गएर सोच्नुहोस्। मतलब प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी प्यालेसमा को कार्यक्रममा जानुभएको प्रधानमन्त्रीका साथीहरूलाई भन्नुभएको छ, एकपटक सोच्नुहोस्। भोलि गएर तपाईँको परिवारमा आउँदा पुस्ताले तपाईँलाई प्रश्न गर्छ, त्यो बेलामा तपाईँले प्रधानमन्त्री खोज्नुभएको कि जोकर खोज्नुभएको? तपाईँ पार्टी प्यालेसमा गएर एकछिन हाँस्दै गर्दा थप्पडै गर्दा बुझ्नुहोस्। त्यसै यो संविधान आएको होइन। यो संविधानसम्म आइपुग्दै गर्दा म यति रगत बगेर पनि भन्दिनँ, हाम्रो समय गएको छ। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा राजा महेन्द्रले महत्वाकांक्षा नराखिनु भएको भए आज नेपालको राज संस्था पनि रहन्थ्यो होला। तर आज हामीसँग 15 साल, हेर्नुहोस् त, 60 वर्षभन्दा लामो प्रजातन्त्रको हामीसँग इतिहास रहन्थ्यो, हामीसँग बलियो प्रजातान्त्रिक संस्थाहरू रहन्थ्यो, हामीसँग अनुभव रहन्थ्यो र आज हामी यति धेरै पछाडि परेको अवस्थामा रहँदैन। राजाको महत्वाकांक्षाले 30 वर्ष खेर गयो। 46 साल पछाडि हामीले पनि काम गर्न जानेनौँ, हामीले पनि गल्ती गर्यौँ। माओवादी आयो, दुस्साहस, राजाको दरबारको फेरि षड्यन्त्र, अर्को 30 वर्ष फेरि खेर गयो। 10 वर्ष त हामीलाई संक्रमण मिलाउन लाग्यो, बल्ल बल्ल संविधान आएको छ। अब यो संविधान च्यातिने, वैशाख 17 गते चुनाव नभएपछि गर्ने के छ? कोहीसँग केही योजना? हाम्रो संविधानले के भन्छ? अनि फेरि त्यसपछि हामी देखिरहेका छौँ सडकमा लागेको नाराहरू, मागहरू देखिरहेका छौँ, फेरि अर्को चक्रमा घुम्ने। यत्रो ठुलो अपराध, यत्रो ठुलो हाम्रो समय र अवसर बर्बाद गरिसकेपछि बल्ल एउटा ठाउँमा आइपुग्दै गर्दाखेरिको बनेको व्यवस्था भत्काउँदै गर्दा तपाईँ आफ्नो प्रधानमन्त्रीलाई तपाईँ नाङ्गै हुनुहुन्छ भन्नुपर्ने ठाउँमा, तपाईँले कुरी भन्नुपर्ने ठाउँमा तपाईँ वाह भन्दै हुनुहुन्छ। अपराध तपाईँ पनि गर्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिँड्ने तपाईको यो क्षेत्रको सांसद पनि अपराधको त्यत्तिकै साझेदार, त्यत्तिकै भागीदार। हिम्मत छैन। 5 वर्ष मलाई मानकालको जनताले, 5 वर्ष मलाई यो ठाउँको जनताले पठाएको प्रधानमन्त्रीजी, तपाईले मलाई किन सडकमा पुर्याउनु पर्ने हिम्मत छैन? कुरी भन्नुपर्ने ठाउँमा वाह भन्दै जाने, अहिले पनि सलाम साहब भनिराख्ने, बोल्न नसक्ने, त्यति हिम्मत गर्न नसक्ने। प्रधानमन्त्रीको टोली पनि त्यत्तिकै अपराधी। राष्ट्रपति मेरो निर्वाचन क्षेत्रको हुनुहुन्छ। म नेपालमा राष्ट्रपतिको संस्था ल्याउनको लागि लागेको एउटा अभियान्ता मध्येको एउटा सदस्य हुँ। मेरो राष्ट्रपतिका बारेमा यसरी बोल्दै गर्दा मलाई रक्तिभर पनि खुसी लागेको छैन, लाग्दा पनि लाग्दैन। तर नेपालको राष्ट्रपति भनेको तपाईँ र मेरो, हामी सबैको अभिभावक भन्दा पनि माथि राखेको हाम्रो प्रथम नागरिक, तपाईँ र मभन्दा ठुलो, हाम्रो पशुपतिदेखि हाम्रो देवीथानहरूसम्म, जहाँ हाम्रो मठ मन्दिर छ, दसैँको बेलामा, तिहारको बेलामा हाम्रो मन्दिरमा हाम्रो 12 आमाभन्दा पहिला, हामीभन्दा पहिला हामी हाम्रो राष्ट्रपतिको स्वागत गर्छौँ। त्यहाँ मेरो कमल पोखरी भन्ने पोखरी छ एउटा, 9 वर्षदेखि छठ पूजा मनाउँछौँ हामी। तर हाम्रो छठ पूजा मनाउँदै गर्दा हामी राष्ट्रपति नआइकन सूर्यलाई अर्घ दिन आयो। राष्ट्रपति को हो? किन? हाम्रो अभिभावक, हाम्रो 12 आमाभन्दा माथिको मान्छे, हाम्रो प्रथम नागरिक। तर राष्ट्रपतिले आज नेपालको राष्ट्रपतिको इज्जत राख्नुको, राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति हो कि नेपाल कम्युनिस्ट पार्टी भित्रको एउटा गुटको गुटपति? राष्ट्रपतिको गुटपति, राष्ट्रपति हेर्नुहोस् त, यो तहको किर्ते काम गर्ने। मैले त हिजोको किर्ते कामको लागि प्रधानमन्त्रीले पठाएको चिठी अदालतमा पठाउँदै गर्दा पठाउँदै नपठाएको धारा थपेर राष्ट्रपति पठाउने, यो तहको किर्ते कामको साझेदारी। केपी ओली प्रधानमन्त्रीको त मैले साथीहरूलाई भनेको छु, केपी ओलीको अर्थ खड्ग प्रसाद ओली होइन, अब उहाँको नाम कीर्ति प्रसाद ओली राखियो भने यो भन्दा मैले मेरो प्रधानमन्त्रीको बारेमा यो भन्दै गर्दा मलाई खुसी लागेको छैन। तर हेर्नुहोस् त, संवैधानिक परिषदको सिफारिस गर्ने बेलामा त्यस्तै कीर्ति, राष्ट्रपति कार्यालयमा पत्र पठाउँदै गर्दा त्यस्तै कीर्ति, अनि यस्तो कीर्ति काम गर्दै गर्दाखेरिको बेलामा राष्ट्रपति यसको साक्षी बस्ने। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश पठाउँदै गर्दा
यो ती सबै अध्यादेश राष्ट्रपतिले रोक्नुभयो। त्यो बेलामा राष्ट्रपतिले के भन्नुभयो, मैले राष्ट्रपति भए पनि मैले संविधान सम्मत छ कि छैन भनेर हेर्नुपर्छ। हिजो शेरबहादुर देउवाले पठाउँदै गर्दा गर्नुपर्ने काम तपाईँ नगर्ने, आज प्रधानमन्त्री केपी शर्मा ओलीले पठाउँदै गर्दा नगर्नुपर्ने काम तपाईँ गर्ने, त्यसको साझेदार हुने, त्यसको संरक्षण गर्ने, अनि तपाईँलाई हामीले राष्ट्रपति मानिराख्नुपर्ने। मान सम्मान भनेको संविधानमा लेखेर पाइने होइन। भेट्दै गर्दा मानिसले सम्मान नै भन्ला, तर आस्था भनेको हृदयबाट आउनुपर्छ, भित्रबाट आउनुपर्छ। त्यो आस्था तपाईँले गुमाउनु भयो राष्ट्रपतिजी, बडो दुःखको साथ भन्नुपर्छ। यसको दोषी प्रधानमन्त्री केपी ओली र उहाँको टोली हो, यसको दोषी राष्ट्रपति। तर यति मात्र होइन, यसको टोली अर्को एउटा समूह पनि छ। त्यो समूहको नाम नेपाल कम्युनिस्ट पार्टी नै हो। त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रको पोस्टमा आजभोलि मैले के राखेको छु भने उहाँहरूको नाम चिनाउन सजिलो हुन्छ। एउटा नेकपा ओली, एउटा नेकपा हामी यहाँ छौँ। उहाँहरूको पार्टीको नाम हामी यहाँ छौँ। तपाईँले देख्नुहुन्छ अहिले बेला बेलामा हामी यहाँ छौँ लेखेर, कोही माइतीघर मण्डलामा, कोही बसन्तपुरमा, चौतारा भाइ बसेको देख्छ, हामी यहाँ छौँ लेखेर। मलाई उहाँहरूको ठुलो सहानुभूति छ, तर सहानुभूति राख्दै गर्दा मेरो केही प्रश्नहरू छन् उहाँहरूसँग र मलाई आफूले हालिसकेका प्रश्नहरू। संसदभित्र म सम्झन्छु, राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति मात्र होइन, उहाँको प्रवृत्ति, उहाँले गरेको काम बडा महारानी बन्न खोज्ने, उहाँ त्यतापट्टि उद्धत हुनुहुन्छ भनेर भन्दै गर्दा तपाईँहरू बोल्नु। त्यो बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यो बेलामा तपाईँहरूलाई शीतल निवासको त्यही कुर्सी तातो लाग्यो। शीतल निवासभित्र तपाईँले दुर्गन्ध, षड्यन्त्रको दुर्गन्ध देख्नुभयो। तपाईँलाई केवल अत्तर सुवास मात्र आयो। सभामुख मात्र छ संसदमा। संविधानले उपसभामुख अर्को पार्टीको चाहिन्छ भनेर भन्छ। आज उपसभामुख ल्याएनौ भने प्रधानमन्त्रीले संवैधानिक परिषदभित्र धाँधली गर्नुहुन्छ भनेर भन्दै गर्दा, संसद बन्द गर्दै गर्दा कहाँ हुन्छ तपाईँहरू? अदालत नचलाउँ, तपाईँहरूसँग संख्या छ, तर तपाईँहरूले संसदीय सुनवाईको नाममा बन्दै गरेको प्रधान न्यायाधीश लखट्नुभयो। नलखट्नुहोस्, अदालतले भोलि खान्छ भन्दै गर्दा कहाँ हुन्छ तपाईँहरू? बहाल भएका सचिवलाई राजीनामा नगराइकन निर्वाचन आयोग जिम्मा दिनु प्रधानमन्त्रीले। पार्टीको कारिन्दालाई निर्वाचन आयोग जिम्मा नलाउनुहोस्, भोलि अप्ठ्यारो पर्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज हामी यहाँ छौँ भन्दै गर्दा तपाईँ हुनुहुन्थ्यो कहाँ? मलाई थाहा छ तपाईँहरू कहाँ हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजनालाई प्रधानमन्त्री ओलीले भनिदिनु भएको थियो, कमरेड अरूले ट्र्याक्टर चलाउँछन्, हामीले प्लेन चलाउने हो, प्लेनमा दुईटा पाइलट हुन्छ, एउटा पाइलट बन्न पाएको त्यो रमाइलो मान्ने हुन्थ्यो। तपाईँहरूमध्ये एकजनालाई भनिदिनु भएको थियो, कमरेड यी माओवादीहरूलाई समय आउँदै गर्दा घचेड्ने हो, हामी पूर्व एमालेहरू एक हुनुपर्छ। त्यो पूर्व एमाले एक हुने लोभमा तपाईँहरूमध्ये एकजना हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजना सर्प पाल्न 72 करोड लिँदै हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजना गोर्खामा चुनाव हारेर झ्यालबाट छिरेर राष्ट्रिय सभा छोड्दै हुनुहुन्थ्यो। तपाईँहरू सबको नारी छाम्नु भएको थियो प्रधानमन्त्री, त्यही भएर हेर्नु भएको। तपाईँहरूलाई हेर्दै गर्दा संविधानलाई हेर्नु पुग्नु हो। त्यसैले दोष तपाईँहरूको पनि हो, नेपाल कम्युनिस्ट पार्टीको साथीहरूको पनि हो। म नेपाल कम्युनिस्ट पार्टीको तल्लो तहमा काम गरेका साथीहरूप्रति मेरो कुनै पनि दुराग्रह केही पनि छैन। तपाईँहरू पार्टीमा काम गर्नुभएको छ, लाग्नुभएको छ, तर तपाईँले कहिले प्रश्न गर्नुभयो? रातारात तपाईँहरूको पार्टी मिल्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो। म सम्झन्छु अहिले पनि संसदको भवनमा प्रधानमन्त्री त हुनु, त्यो बेलामा केपी शर्मा ओलीलाई पुष्पकमल दाहालसँग हात मिलाउनु पर्यो, त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर भन्दै गर्दा त्यो रगत लागेको हात मिलाउँदिन भनेर भनेको म सम्झन्छु। रगत लागेको हात मिलाउँदिन भनेर भनेको मान्छे रातारात हामी एक हौँ भन्ने गीत गाउने त्यसमा तपाईँले सोध्नु भएन हामी एक हौँ कसरी भयो? हाम्रो पार्टीको सिद्धान्त के सोध्नु भएन? हाम्रो पार्टीको कार्यदिशा के सोध्नु भएन? कम्युनिस्टको आन्दोलन के हुन्छ सोध्नु भएन? एकपटक सोध्नु भएन। तपाईँहरू शब्द चुनाव लाग्यो, तपाईँहरूलाई आएर भनिदिनु उहाँहरू हामीहरू गजबको नयाँ पार्टी बनाएका छौँ, गजबको ठुलो पार्टी बनाएका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको नेताले भनिदिनु भयो केपी ओलीले, हाम्रो पार्टी भनेको आलु जस्तो, जमिन मुनि फल्छ, आलु खान मिल्छ, माथिपट्टिको खाली आलुको माथिपट्टिको डाँठ मात्र खान नमिल्ने हो। केपी ओलीले आएर प्रचण्डले आएर भनिदिनु भयो हाम्रो पार्टी भनेको त काउली जस्तो, माथिको फुल खान मिल्छ, जरा खान मिल्दैन। हामी दुईटाले मिलेर नयाँ बिउ बनाएका छौँ कमरेडहरू। यो बिउ लगेर गाउँमा रोप्नुहोस्, हेर्नुहोस्, सिँचाइ गर्नुहोस्, बाली मल हाल्नुहोस्, गोड्नुहोस्, हेर्नुहोस् त तल आलु फल्छ, माथि काउली फल्छ। काउलीको फुल पनि खान मिल्छ, आलु पनि खान। दङ्ग तपाईँहरू सोध्दै सोध्नु भयो यस्तो बिउ कहाँ बन्छ भनेर ल्याएर रोप्नु, घर घरमा खेतमा आलिआलीमा बाली लाउनु। 1 वर्षपछि 2 वर्ष 3 वर्षपछि बल्ल हेर्दा त देख्नुभयो बल्ल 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 फलेको। त्यो पनि के फल्यो?
तल आलुवाला जमिन मुनि भनेर हेरेको काउलीको जरा छ, माथि चाहिँ काउलीको फुलवाला भनेको आलुको पात छ। न माथिको खाने मिल्छ न तलको खाने मिल्छ। तपाईँले 3 वर्षपछि बल्ल थाहा पाउनु भयो। 3 वर्ष पहिला सोध दिनु भएको भए यत्रो समय हाम्रो खेर जाँदैन थियो। नेपाल कम्युनिस्ट पार्टीले यो नियति बेहोर्नै पर्थ्यो, बेहोर। त्यसो मलाई धेरै दुःख छैन। तर नेपाल कम्युनिस्ट पार्टीले यो नियति बेहोर्दै गर्दा हाम्रो संविधानले यो नियति बेहोर्नु हुँदैन थियो, बेहोर्नु दिएन। यो संविधान हामी सबैको प्रयत्न गरेर आएको। संविधान आफैले खान दिने लाउन दिने होइन। संविधानको अक्षर आफै हिँड्दैन, आफै बोल्दैन। संविधानको अक्षर मृत हुन्छ, त्यसलाई जीवन दिने भनेको हाम्रो कर्म हो। र त्यो जीवन दिनका निम्ति आम नागरिकको संविधानप्रतिको विश्वास हुनुपर्छ। यो संविधानलाई यसरी भत्काइदिसकेपछि, यसरी उधिदिसके पछाडि एकपटक उध्रिएपछि उध्रने कुरा रोकिन्न हेर्नुहोस्। अहिले हामीले एकछिनको फाइदा हेऱ्यौँ र संविधान उध्रने कुरा ठिकै छ भनेर गयो संविधान। संविधान जाँदै गर्दा केही पनि हुँदैन भनेर मान्यो भने ठिक छ, तर संविधान मात्र जाँदैन। संविधान सँगसँगै देशको अर्को 10 वर्ष 15 वर्ष 20 वर्षसम्म जान्छ, फेरि घुम्छ त्यही चक्रमा, फेरि एकपटक जान्छ हाम्रो अधिकार, फेरि एकपटक आन्दोलन हुन्छ, नयाँ पुस्ता आउँछ, त्यो पुस्ताले आन्दोलन गर्दा फेरि नेपालमा प्रजातन्त्र पुस्तापना हुन्छ। हामी के भन्छौँ? हाम्रो पार्टी महान प्रजातन्त्रको स्थापना गर्यो, गुमायो, पुनर्स्थापना गर्यो, गुमायो, फेरि गयो, गुमायो, फेरि पुनर्स्थापना गर्यो। यही चक्रमा घुम्ने हो के अगाडि बढाउने? त्यसकारणले गर्दा काङ्ग्रेसले अहिले भन्यो कि संविधान सभाले बनाएको यो संविधान रक्षा गर्ने कुरामा सडकमा हामीहरू छौँ र हाम्रो आँखा सर्वोच्च अदालततर्फ छ, हाम्रो विश्वास छ अदालतमाथि, हाम्रो भरोसा छ अदालतमाथि। अदालतले हाम्रो भरोसा तोड्दैन भन्ने हाम्रो विश्वास छ। हामी अदालतमा भनिरहेका छौँ, अदालतलाई हामीले कुनै प्रभावित गर्नु पनि छैन, धम्क्याउनु पनि छैन। तर त्यो भनिरहेका हामी मात्रै छौँ, अदालत प्रधानमन्त्रीबाट पनि तर्सिनुहुन्न, अदालत प्रधानमन्त्रीको धम्कीमा पनि पर्नुहुन्न। अदालतलाई विवेक पुर्याउनुपर्छ, अदालतलाई न्याय पुर्याउनुपर्छ। अदालतलाई जन्माएको कसले हो? संविधानको धाराले। त्यही संविधानको धारालाई अदालतले पक्राउनुपर्छ र संविधानको त्यो धारा पक्राउँदै गर्दा केही पनि अरू दायाँ बायाँ केही हुनै सक्दैन, केही गर्नै सकिँदैन। प्रधानमन्त्रीको यो कदमलाई संवैधानिक भन्ने एउटा व्याख्या गर्ने ठाउँ पनि तपाईँ भेट्नुहुन्न। अनि के हुन्छ? असंवैधानिक हुन्छ। असंवैधानिक भएपछि के हुन्छ? असंवैधानिक भएपछि प्रधानमन्त्रीको कदम खारेज हुन्छ। प्रधानमन्त्रीको कदम खारेज भएपछि के हुन्छ? संसद आउँछ। अनि संसद आएपछि के हुन्छ? संसद आएपछि फेरि देश जाने निर्वाचनमै हो, कोही अरूमा लिनु पर्दैन। पार्टीको सबै नेताहरूले बोल्ने आफ्नो तरिका होला, तर भनेको कुरा एउटै। अदालतले निर्णय यस्तो गर्यो भने यस्तो होला भनिराख्नु पर्दैन। अदालतको निर्णय आएपछि मान्छु भन्ने कुरा अदालतको निर्णय नमान्नेले मात्रै भन्ने। अदालतमा विश्वास गर्नेले के भन्छ? अदालतको निर्णय मान्छु भनिराख्दैन, अदालतले न्याय गर्छ भन्छ, विवेक पुर्याउँछ भन्छ। नेपाल कम्युनिस्ट पार्टीले पाएको जनमत टुक्रिसक्यो, सकिसक्यो। नयाँ जनमत त चाहिन्छ। त्यो नयाँ जनमतको लागि देश चुनावमा जान्छ, तर देश चुनावमा जाँदै गर्दा कुन बाटोबाट जान्छ? प्रश्न यो। संविधान जोगाएर जान्छ कि संविधान भत्काएर जान्छ? संविधान भत्काएर त्यहाँ पुगिन्छ, संविधान जोगाएर जान्छ। संविधान जोगाएर पुगिन्छ, त्यही ठाउँमा जाने हो। त्यसैले वरिपरिका यो गाउँका यो ठाउँको साथीहरू कोही पनि अल्मलिनु पर्दैन। हामी प्रतिपक्षी दलमा रहेको पार्टी, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी, हामी हरदम हर पल चुनावमा तयार रहन्छौँ। तपाईँहरू चुनावको तयारी गर्दै हुनुहुन्छ अरे भनेर कसैले सोध्दै गर्दा हामीले लाज मान्नुपर्ने, घुमाउनु पर्ने कुरै छैन। हो, हामी हरदम हर पल चुनावको तयारीमा रहन्छौँ। हिजो पनि छौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ। हामी अर्कोबाट चुनाव जित्न चाहँदैनौँ, चुनाव जित्न चाहन्छौँ। ललितपुरको 3 क्षेत्रमा काङ्ग्रेसको झन्डा फर्काउन चाहन्छौँ। लाज मान्ने कुरा छ। एकपटक फेरि सिंहदरबारमा बस्न चाहन्छौँ, तर यो पटक हिजोका गल्ती कमजोरी केही पनि नगरिकन आम जनताले काङ्ग्रेसमा गरेको अपेक्षा पुरा गर्न चाहन्छौँ। तर त्योभन्दा पहिला चुनाव गर्ने पद्धति जोगाउन चाहन्छौँ। चुनाव गर्ने पद्धति जोगाउनका लागि भत्काएको संविधानलाई ठिक ठाउँमा ल्याउन चाहन्छौँ, ठिक ट्र्याकमा ल्याउन चाहन्छौँ। संविधानले बनाएको संस्था, प्रधानमन्त्रीको संस्था, राष्ट्रपतिको संस्था, सबै एकपछि अर्को संस्थाहरू भत्काइँदै गर्दाखेरि संसद भत्काइसके पछाडि यसलाई सम्हाल्न चाहन्छौँ। त्यसैले आम पार्टीको साथीहरूलाई मेरो आग्रह छ, यो बेलामा पार्टीको देशैभरि कार्यक्रमहरू भएको छ, यो कार्यक्रममा रोकिनुहुन्न। 8 गते कार्यक्रम छ, नरोक्नुहोस्। आदरणीय पार्टी सभाजी यहाँ आउनुहुन्छ, मेरो पार्टीको अग्रजन यहाँ आउनुहुन्छ, तपाईँहरू यहाँ आउनुहुन्छ, म तपाईँलाई आग्रह गर्छु, नरोकिनुहोस्। यत्रो साथीहरू पार्टीमा प्रवेश गर्नुभएको छ, अझ बोलाउनुहोस् साथीहरू, गाउँमा जानुहोस्, टोल जानुहोस्, घर घर जानुहोस्। काङ्ग्रेसको बैठकले प्रष्टसँग भनेको छ, जिल्ला कार्य समितिले अरू कार्यक्रमहरू तय गर्नेछ। कार्यक्रम बनाउनुहोस्, जानुहोस् जनताको बिचमा, जनताले गएर काङ्ग्रेसको कुरा बताउनुहोस्, जनताले गएर भन्नुहोस्
हामी त 5 वर्षलाई तपाईँले प्रतिपक्षमा राखिदिनु भएको थपक्क प्रतिपक्षमा बसेको हाम्रो दोष के, हाम्रो अपराध के? यस्तो कोभिडको बेलामा संसारभरिका कैयौं देशहरूमा सडकको मानिसहरू आए, हामी आएन। सबैभन्दा पहिला बोरामा 50 लाख रुपियाँ तपाईँको पैसा पनि छ, त्यसमा आम पार्टीको कार्यकर्ताको पैसा छ। पैसा धेरै थोरै होइन, बोकेर हामीहरू सिंहदरबार गयौँ र प्रधानमन्त्रीको कोषमा राख्यौँ। हामीले भनेनौँ हामी छुट्टै गर्छौँ भनेनौँ। यत्रो महासङ्कट लागेको छ, हामी मद्दत गर्छौँ भनेर भन्यौँ, लाग्यौँ हामी होइन। संसदमा सडकमा यो गरौँ त्यो गरौँ लिएर गयो, जनता भोकै मरे, अहिले पनि मरिरहेका छन्, तिनको विषय हामी उठायौँ। तर यस्तो बेलामा संसदको बैठक रोकिएर नेपाल कम्युनिस्ट पार्टी केमा गयो? संसद अपहरण गर्नु गयो। यस्तो बेलामा अरबौं रुपियाँको खोप किन्नु पर्यो, कहाँ गएको छ? चुनाव गर्न गएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको यो झगडा 5 महिना पहिला हुनु पर्थ्यो, 8 महिना पहिला हुनु पर्थ्यो, 9 महिना पहिला हुनु पर्थ्यो। जतिखेर काङ्ग्रेस सदनमा एक्लै अडिरहेको थियो, जतिखेर काङ्ग्रेस संसदमा थोरै थियो तर भनिरहेको थियो खबरदार प्रधानमन्त्री, जतिखेर भनिरहेको थियो तपाईँ बराली राख्नु भएको छ, यो देशले धेरै ठुलो क्षति गर्दैछ, बोल्नु पर्दैन थियो, भन्नु पर्दैन थियो, बोलेन भनेन, त्यसको मूल्य आज हामी चुकाउँदैछौँ। त्यसैले पार्टीको साथीहरूले मेरो आग्रह छ, तपाईँ जाने हो जनताको बिचमा, टोल टोलमा जानुहोस्, गाउँमा जानुहोस्, काङ्ग्रेसको लिएको पोजिसनको बारेमा बताउनुहोस्। तपाईँले जब जनतालाई बताउनुहुन्छ काङ्ग्रेसले आजको दिनमा गर्न खोजेको काङ्ग्रेसको अडानको बारेमा भन्नुहुन्छ, निर्वाचन ढिलो चाँडो हुन्छ, निर्वाचनमा आउँछ, कहाँ जाने हो? नेपाल कम्युनिस्ट पार्टी त दुईटा भयो, कसले चिन्न पाउँछ कसले के पाउँछ हाम्रो सरकारको विषय होइन। उहाँहरू दुईटा हुँदै गर्दा एउटा हातमा हँसिया एउटा हातमा हथौडा, र यो पटक चुनावमा जाँदै गर्दा घाम जोसँग भए पनि यो पटक हेर्नु होला, जनताले के भन्नेवाला हो भने घामले धेरै पोल्यो, छारी मुनि आउने हो, रुख मुनि आउने हो भन्ने नै हो। त्यसको लागि धेरै चिन्ता गर्नु पर्दैन। आज खालि हाम्रो ठिक ठाउँमा उभिनुपर्छ। जनताले पार्टी सही समयमा ठिक ठाउँमा उभियो कि उभिएन हेर्छ, मूल्याङ्कन गर्छ। यत्रो संविधानमाथि घात गर्दै गर्दा काङ्ग्रेसले दरोसँग बोल्यो भन्ने कुरा बोलिरहेको छ। एक ढिक्काबाट एक मुखबाट बोल्ने कुरालाई अझै जनताको बिचमा लिएर जाउँ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न गरेको, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेको, शेरबहादुर देउवाको नेतृत्वमा संविधानलाई कार्यान्वयनमा लिएर गएको पार्टी, केपी शर्मा ओलीको नेतृत्वमा संविधानमाथि घात हुँदै गर्दा त्यसको सशक्त प्रतिरोध गरेर आएको भन्ने यो परिचय बोकेर जनताको बिचमा जाँदै गर्दा जनताको पुरस्कार पाइन्छ। यो बेलामा हेर्ने यही हो, मूल्याङ्कन गर्ने यही हो। त्यसले आम पार्टीका साथीहरूलाई, तरुण साथीहरूलाई सबैलाई म आह्वान गर्छु, यत्रो माहौल बनेको छ, यहाँभित्रका हिजोका किताब मिता सबै कुराहरूलाई सबै साथीहरूले बिर्सेर एकताबद्ध भएर एक ढिक्कावार अब आउने पालोमा सङ्घर्ष पनि गर्छौँ, प्रतिवाद पनि गर्छौँ, प्रतिरोध पनि गर्छौँ। यो ठाउँको विकास निर्माणको काम पनि हिजो हामीले नै गरेको, हिजो यहाँको जनतालाई गएर बताउनुहोस्। हिजो हेर्नुहोस् त कम्युनिस्ट पार्टीको नाममा यो गाउँसँग ठाउँसँग साइनो नजोडिएको मानिसहरूलाई कसैलाई प्रदेशमा पठाएको छ, कसैलाई कहाँ पठाएको छ, त्यो सबै कुराको प्रभाव के रह्यो, मूल्याङ्कन के रह्यो भन्ने कुरा यहाँको सब नागरिकले गर्नुभएको छ। यहाँको नागरिकले थाहा पाउनु भएको छ। केवल आवश्यकता छ सङ्गठनको परिचालन, केवल आवश्यकता छ तपाईँहरूको भेटघाट, केवल आवश्यकता छ जनताको घर दैलोमा पुग्ने कुरा। जनताको घर दैलोमा पुग्ने काङ्ग्रेसलाई जनतासँग एकाकार गर्ने बेला हो, जनतालाई भरोसा दिने बेला हो। एउटा युवक जो प्रधानमन्त्रीको हरकतदेखि रिसाएको छ उसलाई ढाडस दिनुहोस्, भरोसा दिनुहोस्, भन्नुहोस्, रोएर हुँदैन, गयो सकियो देश डुब्यो भनेर हुँदैन। देश सकाउन खोजिएको, डुबाउन खोजिएको, तर नातिनुहोस् काङ्ग्रेस छ भनेर भन्नुहोस्। काङ्ग्रेस जिउँदैछ, हामी छौँ यहाँ, हामी सम्हाल्छौँ, हामी गर्छौँ, संविधान पनि सम्हाल्छौँ, देशलाई बिस्तारै निर्वाचनमा पनि लान्छौँ, निर्वाचन पनि जित्छौँ, देशलाई सम्हाल्छौँ, देशलाई चलाउँछौँ, तपाईँको भविष्य हामी सुनिश्चित गर्छौँ भन्ने भरोसा दिने काम, आड दिने काम काङ्ग्रेसले गर्नुपर्ने छ। यो काम तपाईँहरूले गर्नुहुन्छ, गरिराख्नु भएको छ, अझै सशक्त ढङ्गले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै यत्रो साथीहरू आज कार्यक्रममा आउनुभयो, कति नयाँ साथीहरू प्रवेश गर्नुभयो, ती तमाम साथी सबैलाई स्वागत गर्दै तपाईँहरूको यही ठाउँमा 70 सालको चुनाव अगाडि आउने मौका पाएको थियो। केही समयपछि चुनाव भयो, चुनावमा काङ्ग्रेसले शानदार विजय प्राप्त गर्यो। आज एउटा संयोग बनेको छ, फेरि तपाईँहरूको बिचमा आउने यही ठाउँमा आउने मौका पाएको छु। यो सुखद क्षणलाई म सम्झिरहनेछु। मलाई मौका दिनुभयो, मेरो आफ्नो नगरपालिकाको पनि कार्यक्रम भएकोले म आफ्नो कुराहरू राखेर यहीँ टुङ्ग्याएर कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु र कार्यक्रम भव्यतापूर्वक यो अगाडि पनि सम्पन्न हुन्छ विश्वास व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।